नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल चैत 22 गते आइतबार, चैत कृष्ण पक्षको सप्तमी उपरान्त अष्टमी तिथि, सन् 2021 अप्रिल 4 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नयाँ सत्ता समीकरणको गृह कार्य सुरु, गठबन्धन बनाउन खोजे फेरि संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको संकेत। राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना अलपत्र, उपभोक्ताबाट 59 अर्ब कर सङ्कलन, तर लगानीको मोडालिटी अझै टुङ्गो लागेन। पछिल्ला दिनमा स्कुल तथा कलेज कोरोना संक्रमणको हटस्पट बन्दै, विद्यार्थीको स्वास्थ्य सावधानीमा ध्यान दिन विज्ञको सुझाव। बसमा छन् भने बसमा मास्क लगाउनु अनिवार्य, अथवा हिँडेर जान्छ भने पनि मास्क लगाएर हिँडेर जाने शिक्षा प्रदान गराउन लगाउनुपर्छ। कोरोना विरुद्धको खोप लगाउन स्वास्थ्यकर्मी र अग्रपङ्क्तिमा काम गर्नेहरूको दर्ता प्रक्रिया रोक्न भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयको निर्देशन। 45 वर्ष माथिकालाई मात्रै खोप दिने तयारी। र प्रिमियर लिग फुटबलमा शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटी विजयी। काया कैरनमा अब खबरको सिलसिला। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा सरकार गठन गर्ने औपचारिक निर्णय गरे लगत्तै नयाँ गठबन्धनका लागि दलहरूबीच संवाद सुरु भएको छ। काङ्ग्रेसले केन्द्रीय कार्यसमिति बैठकबाट नयाँ सरकार गठनको अग्रसरता लिने निर्णय लिएको अर्को दिन हिजो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र जसपा नेताहरूसँग संवाद थाल्नु भएको हो। केन्द्रका नेता नारायण काजी श्रेष्ठका अनुसार आज माओवादी केन्द्रले जनता समाजवादी पार्टीसँग छलफल गर्दैछ। माओवादीले अविश्वास प्रस्ताव दर्ता गर्ने र सरकारलाई दिएको समर्थन फिर्ता लिने काम सँगसँगै गर्दा नयाँ सरकार गठनको काम चाँडो र परिपक्व हुने बताएको छ। माओवादी केन्द्रले सरकारलाई समर्थन नरहेको औपचारिक पत्र लेख्न मात्रै बाँकी रहेको बताएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको भेट र पछिल्लो राजनैतिक अवस्थालाई लिएर आज माओवादी केन्द्रको स्थायी कमिटी बैठक समेत बस्दैछ। काङ्ग्रेसको निर्णयपछि उत्साहित माओवादी केन्द्र जनता समाजवादी पार्टीको एउटा समूहसँग नियमित संवादमा रहेको छ। यसैबीच काङ्ग्रेसले प्रधानमन्त्री ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा नयाँ सरकार गठनको निर्णय गरेको अर्को दिन प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः संसद विघटन र आफ्नो राजीनामाको सम्भावना देखाउनु भएको छ। निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रमको हिजो बालुवाटारबाट शुभारम्भ गर्दै ओलीले सधैँ संसदको अङ्कगणितले सही निर्णय दिन नसक्ने र त्यस्तो कोसिस भए संसद विघटन हुन सक्ने संकेत गर्नुभएको हो। यसबाहेक प्रधानमन्त्री ओलीले माओवादी केन्द्रले समर्थन फिर्ता लिए आफ्नो राजीनामा आउने पनि बताउनु भएको छ। संसदमा अनुपयुक्त ढङ्गले अङ्कगणितको खेल हुने र त्यसले अनुपयुक्त आकार लिने सम्भावना आएमा फेरि ताजा जनादेशमा जान बाध्य हुने ओलीको भनाइ छ। यसैबीच प्रमुख प्रतिपक्षी काङ्ग्रेसले आफ्नो नेतृत्वमा गठबन्धन सरकार बनाउने निर्णय गरे पनि जनता समाजवादी पार्टी जसपाले स्पष्ट धारणा बनाइ नसकेकोले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर तत्कालै अर्को सरकार बन्ने नबन्ने भने अनिश्चित रहेको छ। यसैबीच नेकपा एमालेको झलनाथ खनाल र माधव कुमार नेपाल समूहले देशभर संगठन निर्माण अभियान सञ्चालन गर्ने समेत निर्णय गरेको छ। यो समूहका स्थायी कमिटी सदस्यको हिजो बसेको बैठकले देशभर संगठन निर्माण, सुदृढीकरण अभियान र प्रशिक्षणको 2 महिने कार्यक्रम गर्ने निर्णय गरेको स्थायी कमिटी सदस्य योगेश भट्टराईले जानकारी दिनुभयो। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्न सरकारले पेट्रोलियम पदार्थमा उपभोक्ताबाट 59 अर्ब 34 करोड कर सङ्कलन गरिसकेको छ। तर आयोजनाको लगानी मोडालिटी भने अझै तयार गर्न सकेको छैन। जबकि निर्धारित समयमै आयोजना निर्माण सुरु भएको भए चालु आर्थिक वर्षको अन्तिम अर्थात् आउँदो असार मसान्तसम्म आयोजना सम्पन्न भइसक्नु पर्थ्यो। आर्थिक वर्ष 2072-73 मा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले स्वदेशी लगानीमै आयोजना बनाउने भन्दै लगानी जुटाउन 1 लिटर इन्धनमा 5 रुपैयाँका दरले पूर्वाधार कर बढाउने व्यवस्था लागू गरेको थियो, जुन गएको वर्षदेखि 10 रुपैयाँ पुर्याइएको छ। 2073 असारदेखि सङ्कलन गर्न थालिएको कर गएको फागुनसम्म 59 अर्ब 34 करोड रुपैयाँ उठिसकेको छ। सङ्कलित रकम मध्ये अहिलेसम्म मुआब्जा वितरणमा 33 अर्ब 60 करोड वितरण गरिएको छ। त्यसबाहेक डिपिआर बनाउन पनि झण्डै 1 अर्ब खर्च भएको छ। आर्थिक वर्ष 2069-70 मा निर्माण सुरु गरेर 77-78 मा सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजनाको निर्माणको काम अझै सुरु हुन सकेको छैन।
पछिल्लो समय पर्यटक आगमनमा सुधार देखिन थालेको छ। वसन्तको सिजन सुरु भएसँगै र सरकारले क्वारेन्टिनको व्यवस्थापनमा खुकुलो नीति लिएसँगै मार्च महिनामा 14,977 विदेशी पर्यटक नेपाल आएका हुन्। अन्नपूर्ण पदमार्गमा पनि विदेशी पर्यटक देखिन थालेका छन्। अन्नपूर्ण पदमार्गमा बाह्य पर्यटकको चहल पहल देखिन थालेपछि व्यवसायी उत्साहित भएका छन्। सरकारले गएको कार्तिकदेखि विदेशी पर्यटकलाई नेपाल आउन खुल्ला गरेको थियो। त्यसपछि नेपाल प्रवेश गरेका पर्यटक अन्नपूर्णमा खुलेका थिएनन्। नोभेम्बर र डिसेम्बरमा छिटफुट पर्यटक देखिएकोमा त्यसपछि चिसोका कारण जनवरीमा खासै आएनन्। त्यसपछिका 2 महिनामा भने पर्यटकको चहल पहल बढेको लमजुङको मर्स्याङ्दी गाउँपालिका 4 ताङरिङ च्याङ्चेका होटल व्यवसायी पञ्च गुरुङले बताउनुभयो। चैत्र 11 गतेदेखि गएको वर्ष सरकारले लकडाउन गरेपछि चक्रिय अन्नपूर्ण पदमार्गमा पर्यटक आएका थिएनन्। पदमार्गमा लकडाउनको झण्डै 7 महिनापछि छिटफुट पर्यटक देखिन थालेको उहाँको भनाइ छ। लकडाउनपछि पहिलो पटक नोभेम्बर 4 देखि विदेशी पर्यटक आउन थालेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप मनाङका पर्यटक सहायक क्षेत्र गुरुङले बताउनुभयो। एक्यापका अनुसार सरकारले विदेशी पर्यटकलाई खुल्ला गरेपछिको 5 महिनामा चक्रिय अन्नपूर्ण पदमार्गमा 188 जना विदेशी पर्यटक आएका छन्। पछिल्लो समय चक्रिय अन्नपूर्ण पदमार्ग घुम्न आएका पर्यटक केहीले पोखरा, काठमाडौँ र लमजुङको बेसी शहरमै पर्मिट काटेर आएका छन्। पछिल्लो समय मनाङमा पनि पर्यटकको चहल पहल बढेको एक्याप मनाङका प्रमुख लेखनाथ गौतमले जानकारी दिनुभयो। झापाको मेचीनगर 10 गोलबारीकी प्रमिला खड्काले दिनमा 5 देखि 7 पटकसम्म कुचोले घर बढार्नुपर्छ, तर पनि छिनमै घर धुलामे भइहाल्छ। भान्सादेखि बिछ्यौनासम्म पत्थर कोइलाको धुलोले ढपक्कै ढाक्छ। पूर्व पश्चिम राजमार्गको दुलाबारी 4 आली सडक खण्डमा ढाट भन्ने ठाउँ छ। त्यही ढाट उत्तर सडक खण्डै सटेको छ। कनिष्ठका धर्मकाँटाको काम भारतबाट आएका मालवाहक गाडीलाई सशुल्क नापजाँच गर्नु हो। धर्मकाँटा भन्दा अझै उत्तरमा छ पत्थर कोइलाको ठूलो डिपो र प्रशोधन कारखाना। यो कारखाना धर्मकाँटाकै नामबाट सञ्चालित छ। अब कारखानाको मेसिन चल्न थाल्छ। तब मेसिनबाट निस्कने धुवाँ र कोइलाका ससाना कणलाई हावाले स्थानीय बासिन्दाका घर घरसम्म पुर्याउँछ। कारखाना सञ्चालन गर्नुअघि प्रारम्भिक वातावरणीय परीक्षण तथा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ, जसका लागि गाउँपालिका वा नगरपालिका तथा त्यस क्षेत्रका विद्यालय, अस्पताल, स्वास्थ्य चौकी तथा सरोकारवाला व्यक्ति वा संस्थासँग वातावरणमा पर्न सक्ने प्रभावको सम्बन्धमा लिखित सुझाव दिनुपर्छ। तर कारखाना सञ्चालन अघि यी कुनै प्रक्रिया नपुर्याइएको स्थानीय बासिन्दाले बताएका छन्। गाउँको बीचमा कारखाना राखिएको छ। स्थानीय बासिन्दा टेकेन्द्र खनालले भन्नुभयो, कारखाना हटाउन पटक पटक अनुरोध गरियो तर चासै दिएन। मेयर विमल आचार्यले भने कारखानाका कारण प्रदूषण बढेको भनेर 2-4 जना मान्छेले गुनासो गरेको बताउँदै कारखाना नजिकका केही घरलाई मात्रै प्रभाव पारे पनि सिङ्गो गाउँलाई असर नपारेको दावी गर्नुभयो। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा विद्यार्थीको स्वास्थ्य सावधानीमा ध्यान दिन विज्ञको सुझाव समेटिएको कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले नयाँ सत्ता समीकरणको गृह कार्य सुरु, गठबन्धन बनाउन खोजे फेरि संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको संकेत, राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजना अलपत्र, उपभोक्ताबाट 59 अर्ब कर संकलन तर लगानीको मोडालिटी अझै टुङ्गो लागेन लगायतका खबर प्रस्तुत गर्यौं। अब कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो। के नै हो र यो कोरोना, खोप लगाई जितिन्छ। नमस्कार, म कृष्ण ताम्रकार। कोरोनाको यो 16औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। ती डोजहरू हिजो आज कोरोना संक्रमणको मारमा परिरहेका बालबालिका र विद्यार्थीको सुरक्षाका लागि तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षित। नेपालमा देखिएको नयाँ स्वरूपको कोरोनाबाट अहिले बालबालिका, विद्यार्थी र किशोर किशोरीहरू बढी संक्रमित भएका छन्। बितेका 15 दिनमा संक्रमित भएका करिब 1700 मध्ये
400 भन्दा बढी विद्यार्थी, बालबालिका तथा शिक्षक छन्। तथ्यहरू केलाउँदा लाग्छ पढाइ सुरु भएको 6 महिना नपुग्दै स्कुल र कलेजहरू कोरोना संक्रमणको हटस्पट भएका छन्। कोरोना क्याप्सुलको पहिलो डोजमा सुनौ स्कुल र कलेजहरू कोरोना संक्रमणको हटस्पट भइरहेको कारण। अब विद्यालयमा बालबालिकाहरू त एक आपसमा एकदम नजिकबाट खेल्छन्, कुरा गर्छन्, उनीहरूले मास्कको उनीहरूले बुझ्या हुँदैनन्, दूरीको उनीहरूले त्यो भूमिका बुझ्या हुँदैनन् होइन, यो रोक्नको लागि। बालबालिकामा चाहिँ विशेष गरी बच्चाहरूमा चाहिँ यो अवेरनेस हुँदैन। त्यसले गर्दा चाहिँ स्कुलमा संक्रमण सर्नु भनेको चाहिँ एकदमै स्वाभाविक हो र हामीले त्यो हुन्छ भनेर हामीले एक्सपेक्ट पनि गर्नै पर्छ। स्कुल र कलेज खुले, विद्यार्थी रमाए, पढ्न गए, पढाइ सुरु भयो। त्यसपछि धेरैलाई लाग्यो अब महामारी सकियो, तर महामारी सकिएको थिएन र छैन। बरु स्कुल र कलेजमा थप सुरक्षाको आवश्यकता देखिएको छ। विद्यालयलाई संक्रमणको हटस्पट हुनबाट जोगाउन थप सावधानी अपनाउने सल्लाहसहित डाक्टर दीक्षितबाट सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। हामी चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि बरु थोरै बालबालिकालाई स्कुलमा राख्ने सकेसम्म, कतिसम्म थाहा छैन, उनीहरूलाई कक्षामा बस्दाखेरि मास्क अनिवार्य गराउने र बाहिर पनि अब सकेसम्म हेलमेल गर्ने अवस्था चाहिँ नि सृजना नगर्ने। यो भने जतिको शैली चाहिँ छैन हेर्नुहोस्, तर गर्नुपर्ने कुराहरू यिनीहरू नै हुन्। बरु स्कुललाई पूर्ण रूपमा खोल्नुको भन्नु साटो आउने कक्षा लिने, ठिक छ दिनको 3-4 कक्षा लगातार लिने, यो ब्रेक सेक नगरिकन सोझै घर जान दिने। घर जाने बेला पनि अब बसमा छन् भने बसमा मास्क लगाउनु अनिवार्य, अथवा हिँडेर जान्छ भने पनि मास्क लगाएर हिँडेर जाने। त्यो अवस्थामा चाहिँ हामीले काम गर्न अथवा शिक्षा प्रदान गराउन लगाउनुपर्छ। पढाइ सुरु भए पनि विद्यार्थीले स्कुल र कलेजमा बिताउने समय थोरै नै हुन्छ। उनीहरूको धेरै समय घरमै बित्छ। त्यसैले बालबालिकालाई संक्रमण हुनबाट जोगाउन घरमा पनि सुरक्षाका उपायहरू गर्नुपर्छ। घरमा अपनाउनु पर्ने सावधानीका उपायबारे सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। घर भनेको खास गरी जोखिम हिसाबले घर त सबैभन्दा डरलाग्दो ठाउँ हो। किन भन्दाखेरि हामीहरू आफ्नो परिवार साथीभाइ भन्छौँ नि, हामीहरू एकदम विश्वास गर्छौँ कि विश्वास पात्र हुन्छ नि त घरका परिवारहरू। जस्तो मलाई रोग लागेको छ भने अथवा मलाई संक्रमण छ भने मैले यो विचार गर्दिनँ कि मेरो घरका मान्छेलाई सर्न सक्छ अथवा मेरो घरका मान्छेले मलाई सार्छ भनेर हामी विचार गर्दैनौँ कि कसैले गर्दैन। त्यसले गर्दा चाहिँ अहिलेको अवस्थामा घरमा पनि यो सम्भव गाह्रो छ। सकेसम्म जोखिम समूह अरूलाई त लाए पनि आफै ठिक हुन्छ। बालबालिकालाई खास संक्रमणले खासै केही गर्दैन भनेर विज्ञानले पुष्टि गरिसकेको छ। तर जोखिम समूह भने 55 काटेका अझ विशेष गरी 65 काटेका घर परिवारका सदस्य छ भने उहाँहरूलाई चाहिँ सकेसम्म दोस्रो व्यक्तिको अगाडि चाहिँ मास्क लगाउन अनिवार्य गराउने। मेरो विचारमा त्यो हो सबैभन्दा ठुलो र महत्त्वपूर्ण गर्नुपर्ने काम। र त सबैलाई मास्क लगाउनु सम्भव हुँदैन, तर कमसेकम जोखिम समूहले लगाइदिनु भयो भने उहाँहरू संक्रमण सरेन भने उहाँलाई कडा रोग लाग्ने अथवा मृत्यु हुनेबाट हामी जोगाउन सक्छौँ। आजको क्याप्सुलका डोजहरूका लागि जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षितलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। कोरोना महामारीको जोखिम बढेकोले संक्रमणबाट बच्न मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र साबुन पानीले बेला बेलामा हात धुँदै गर्नुहोला। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। 24 घण्टामा मात्र 24 घण्टामा सनराइज ब्याङ्कको सरल सेमी कर्जा मात्र 24 कार्य घण्टामा। अब सनराइज ब्याङ्कको सरल एसएमई कर्जाको सुविधा लिई आफ्नो व्यवसायलाई अगाडि बढाऊ। रु 1 करोडसम्मको कर्जा, सहुलियत ब्याज दर, ढितो सुरक्षामा विशेष सुविधा साथै अन्य ब्याङ्किङ सुविधा सहित पाउनुहोस् व्यवसायको उन्नति, तपाईको समुन्नति। सनराइज ब्याङ्क लिमिटेड, हामी सँगसँगै। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited.
क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फुड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 98 473 79890 79 890। सेतो लाठी टेकेर हिँड्ने मानिसलाई बाटो काट्न दिनुहोस्। उनीहरू दृष्टिविहीन हुन्, तर तपाईँ त आँखा देख्नुहुन्छ नि। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। बाँकेको नरेनापुरमा भएको आगलागीमा 120 भन्दा धेरै घरगोठ जलेर नष्ट भएका छन्। नरेनापुर गाउँपालिका 4 खोदावामा भएको आगलागीबाट 120 भन्दा धेरै घरगोठ जलेर नष्ट भएको बाँकेका प्रहरी उपरीक्षक ओमबहादुर राणाले बताउनुभयो। आगलागीमा घाइते भएका 3 जना महिलाको नेपालगञ्जमा उपचार भइरहेको छ। मेरो पनि भन्नु छ। म्यानमारमा सैन्य सरकारले गरेको अत्याचारको भर्त्सना गर्न कंग्रेसले सरकारसँग माग गरेको उज्यालोको खबरमा विनोद कार्की लेख्नुहुन्छ, निहत्था नागरिकको हत्या गरिरहेको विषयमा बोल्नै पर्छ, तर पहिला आफ्नै देशको राजनीतिक अत्याचार अन्त्य गर्नु पर्यो अनि त्यसपछि विदेशको चिन्ता लिनु ठिक होला। पाँचथरमा चौरी पर्यटन महोत्सव हुने खबरमा मिनु लामिछाने चौरी पालक कृषकहरूलाई चौरी पर्यटन महोत्सव हुने राम्रो कुरा हो भन्नुहुन्छ। उहाँको विचारमा यस्ता पशुजन्य महोत्सव गर्दा आन्तरिक र बाह्य पर्यटकलाई धेरै जानकारी मिल्ने र कृषकलाई पनि टेवा मिल्छ। चन्द्रमणि अधिकारी पछिल्लो समसामयिक राजनैतिक विषयमा सबैको अर्जुन दृष्टि त्यही प्रधानमन्त्री, त्यही कुर्सी, आफ्नो पार्टीको सरकारमा नै छ भन्नुहुन्छ। उहाँलाई लागेको छ देश र नागरिकप्रति उत्तरदायी कोही छैनन्। नियत बदलौं, सोच बदलौं, सरकार बदल्नु पर्दैन। अनि पदम राईलाई नेपालको राजनैतिक पद्धति देखेर दिक्क लागेको रहेछ। उहाँ लेख्नुहुन्छ, राजनीति भनेको फोहोरी खेल रहेछ। देशको विकास र नागरिकको भलो हुने काम होइन, आफू कसरी कुर्सीमा पुग्ने भन्ने दाउ मात्र छ नेताहरूमा। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। काया कैरनमा अब विदेशको खबर। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले सबै राज्य र प्रदेशहरूमा स्वास्थ्यकर्मी र अग्रपंक्तिमा काम गर्नेहरूलाई खोप लगाउन दर्ता प्रक्रिया रोक्न निर्देशन दिएको छ। मानिसहरूले अनुचित रूपमा लाभ गराएको सूचीमा नाम दर्ता गराएको भन्दै तत्कालका लागि खोप दर्ता नगराउन निर्देशन दिएको हो। अब 45 वर्षमाथिका व्यक्तिहरूलाई मात्रै कोरोना भाइरस विरुद्धको खोप लगाइने भारतको केन्द्रीय सरकारले जनाएको छ। पहिले नै लाभ गराएको सूचीमा दर्ता भइसकेका स्वास्थ्यकर्मी र अग्रपंक्तिमा काम गर्नेहरूलाई भने खोप लगाउन आग्रह गरिएको केन्द्रीय स्वास्थ्य सचिव राजेश भूषणले जानकारी दिनुभयो। यसैबीच भारतमा पछिल्लो 24 घण्टामा विश्वकै सबैभन्दा धेरै कोरोना संक्रमित थपिएका छन्। भारतमा पछिल्लो 24 घण्टामा झण्डै 93,000 कोरोना संक्रमित थपिएका हुन्। अब खेल खबर। प्रिमियर लिग फुटबलमा शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले लेस्टर सिटीलाई हराएको छ। म्यान्चेस्टरले लेस्टरलाई 2-0 गोलले पराजित गरेको हो। जितसँगै म्यान्चेस्टर सिटी 74 अङ्कसहित शीर्ष स्थानमा छ। यस्तै गैराती भएकै अर्को खेलमा लिभरपुलले आर्सेनललाई 3-0 गोलले पराजित गरेको छ। जितसँगै लिभरपुल 49 अङ्कसहित 5औं स्थानमा पुगेको छ। यस्तै वेस्ट ब्रुमले चौथो स्थानमा रहेको चेल्सीलाई 5-2 गोलले पराजित गरेको छ। लिड्स युनाइटेडले शेफिल्ड युनाइटेडलाई 2-1 गोलले पराजित गरेको छ। काया कैरनमा अब उखानको पालो। आले टाले दिनै गाले।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। नयाँ सत्ता समीकरणको गृह कार्य सुरु, गठबन्धन बनाउन खोजे फेरि संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको संकेत। राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना अलपत्र, उपभोक्ताबाट 59 अर्ब रुपैयाँ कर सङ्कलन, तर लगानीको मोडालिटी अझै टुङ्गो लागेन। पछिल्ला दिनमा स्कुल तथा कलेज कोरोना संक्रमणको हटस्पट बन्दै विद्यार्थीको स्वास्थ्य सावधानीमा ध्यान दिन विज्ञको सुझाव। कोरोना विरुद्धको खोप लगाउन स्वास्थ्यकर्मी र अग्रपङ्क्तिमा काम गर्नेहरूको दर्ता प्रक्रिया रोक्न भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयको निर्देशन। 45 वर्ष माथिकालाई मात्रै खोप दिने तयारी। र प्रिमियर लिग फुटबलमा शीर्ष स्थानमा रहेको म्यानचेस्टर सिटी विजयी। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी टेकमान साक्य र मदन पौड्याल बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्रदूषण र कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।